नेपालमा आए दिन यो स्क्याम भन्ने चिज धेरै बढिरहेको छ। कसैले तपाईँलाई इन्स्टाग्राममा कन्ट्याक्ट गर्छ, म एउटा फरेक्स ट्रेडर हो, मलाई यति पैसा दिनु, तपाईँको 20 दिनमा यति हुन्छ, 30 दिनमा यति हुन्छ, 2000 मलाई दिनुहोस्, 24 घन्टामा 20,000 हुन्छ भनेर यसरी तपाईँलाई कन्ट्याक्ट गर्छ। र त्यो जो युजर हुन्छ उसको चाहिँ प्रोफाइलमा धेरै फलोवर्स हुन्छ अनि उसले पोस्टहरू पनि हालेको हुन्छ, अरूले यसरी कमायो उसले यसरी कमायो भनेर। तपाईँहरू त्यो देखेर बिलिभ गर्नुहुन्छ। धेरैजना इनोसेन्ट मान्छेहरू हुनुहुन्छ जसले यो कुरो पत्याएर धेरै पैसा गुमाउनु पनि भएको होला। उनीहरूले एकचोटि 2000 दिइसकेपछि फेरि अरू तरिकाले तपाईँसँग फेरि पैसा माग्छन्, होइन, ट्याक्स तिर्नुपर्छ, जिएसटी तिर्नुपर्छ भनेर फेरि माग्छन्। यसरी तपाईँलाई झन् पैसा पठाउन बाध्य गरेर राख्छन्, किनकि तपाईँले पैसा पठाउनु भएको छ, त्यो पैसा लिनु मन छ भने यसरी ट्याक्स तिर्नुपर्छ भन्छ र तपाईँलाई पैसा पठाउन लागेको लागि गर्छ। र जब तपाईँसँग पैसा सबै सकिन्छ अनि त्यसपछि तपाईँलाई चटक्कै छोडिदिन्छ, तपाईँलाई ब्लक गरिदिन्छ वा के गरिदिन्छ, होइन। र मान्छेहरू किन लोभिन्छन् भने यस्तो चिजमा, किनकि जुन यो फोरेक्स ट्रेडर हो, मैले यति वर्षदेखि कमाइरहेको छु भनेर तपाईँहरूलाई एउटा फेक स्टेटमेन्ट देखाउँछ, यति कमाएको छु उति कमाएको छु भनेर देखाउँछ। तपाईँले यदि क्वेसन गर्नुभयो भने, होइन, बिलिभ गर्नु भएन भने तपाईँलाई जस अनेक थरी तपाईँलाई प्रुफहरू देखाएर उसले पैसा कमाउँदैछ भनेर देखाउँछ। र उसको प्रोफाइलमा नाम पनि अलिकति विदेशी नाम हुन्छ, होइन, विदेशी जस्तो हुन्छ। उसले तपाईँसँग इङ्ग्लिसमा बोल्छ, हाम्रो यो प्रोजेक्ट छ, यसमा काम गरिरहेको छु भन्छ, जे भन्छ तपाईँलाई जस बिलिभ गराउनको लागि अनेक थरी चिजहरू भन्छ। त्यति गरिसकेपछि तपाईँहरूलाई के हुँदो रहेछ भने म्याक्सिमम् यस्तो स्क्यामहरूले तपाईँलाई कुनै एउटा लिङ्क दिएर तपाईँले त्यो लिङ्कमा गएर फर्म भर्नु यताउता भन्छ। तपाईँले त्यो लिङ्कमा गएर फर्म भरेपछि के हुन्छ भने तपाईँको जुन इन्स्टाग्रामको आइडी पासवर्ड छ त्यो तपाईँको लिक हुँदो रहेछ, होइन, उनीहरूले पाउँदो रहेछन्। र तपाईँको एकाउन्ट तपाईँले स्क्याम गरिसकेपछि तपाईँको त्यो जुन इन्स्टाग्राम एकाउन्ट छ तपाईँको ह्याक हुन्छ। ह्याक गरेपछि के हुन्छ भने उनीहरूले त्यो तपाईँको एकाउन्टबाट अब मैले यति कमाएँ भनेर स्टोरीमा हाल्छन् वा पोस्ट गरिदिन्छन्। अनि तपाईँको जति पनि साथी छ तपाईँको लिस्टमा तिनीहरूले त्यो देख्छन् र देखेर कन्ट्याक्ट गर्छन्, कसरी कमाइस् भनेर। अब तपाईँको एकाउन्ट त ह्याक भइसकेको छ, तपाईँसँग त्यो कन्ट्रोलै छैन, त्योसँग छ। अनि त्यसले मैले यो ट्रेडरसँग यति पैसा लगानी गरेको थिएँ, यसरी मैले कमाएँ भनिदिन्छ र यसरी त्यो तपाईँको फ्रेन्ड लिस्ट भएको साथी पनि फस्छ र तपाईँ फस्नुको कारण पनि त्यही हुनसक्छ। तपाईँले कसैको पोस्ट देखेर अनि यसलाई कन्ट्याक्ट गर्नु भनेर उसले त्यो हालेको हुन्छ, एउटा ट्याग हालेको हुन्छ, उसलाई मेन्सन गरेको हुन्छ, तपाईँले त्यसलाई गएर कन्ट्याक्ट गर्न सक्नुभएको हुन्छ वा तपाईँलाई नै डाइरेक्ट मेसेज गरेर यिनीहरूले आउन सकेको हुन्छ। धेरै छ तरिकाहरू स्क्याम हुने, र यो चिजहरू सबै स्क्याम हुन्। आज यस भिडियोमा चाहिँ म तपाईँहरूलाई स्क्याम कति प्रकारका हुन्छन्, होइन, त्यो स्क्याम हो भनेर कसरी थाहा पाउने र स्क्यामबाट कसरी बच्ने, त्यो कुराहरू म आज यस भिडियोमा तपाईँलाई भन्छु। त्यही भएर एकदमै ध्यान दिएर हेर्नु होला। र कोही तपाईँको साथी त्यस्तो छ, बिलिभ गर्छ यस्तो चिजमा भने उसलाई चाहिँ यो भिडियो तपाईँले अनिवार्य पठाउनै पर्ने हुन्छ। स्क्यामको हामीले टाइपहरू हेर्ने हो भने म्याक्सिमम भनेको क्रिप्टो स्क्याम, फोरेक्स स्क्याम हुन्छ है। जहाँनिर चाहिँ एउटा ट्रेडर, होइन, मैले भने जस्तो एउटा ट्रेडर आउँछ, फेक ट्रेडर, तपाईँलाई पैसा माग्छ, यति लगानी गर्नु 24 घन्टामा यति हुन्छ भन्छ, पुरै अनएक्सपेक्टेड क्या, 2000 हाल्दाखेरि 20,000 हुने यसो भन्छ। र कसैले के पनि भन्छन् भने जस्तै फोरेक्स क्रिप्टो स्क्याम भने चाहिँ के भन्छन् उनीहरूले, के भन्छन्, हाम्रो एउटा नयाँ प्रोजेक्ट छ, नयाँ कम्पनी छ, त्यसको लागि हामी इन्भेस्टर खोज्दैछौँ भन्छ। र अर्को हुन्छ लोटरी स्क्याम हुन्छ। लोटरी स्क्याम भने चाहिँ के भने तपाईँलाई आइफोन पऱ्यो, तपाईँ चाहिँ ऱ्यान्डमली सेलेक्ट हुनुभएको छ इन्टरनेटबाट, अनि तपाईँले $2,000 $5,000 कमाउनु भयो भन्छ। र त्यो कमाउनको लागि तपाईँले यति ट्याक्स तिर्नुपर्छ, यति सिपिङ चार्जेस तिर्नुपर्छ, त्यो पठाउनुहोस् अनि तपाईँलाई म पठाइदिन्छु भन्छ। र तपाईँहरूलाई बिलिभ गराउनको लागि एउटा फेक वालेट देखाइदिन्छ, जहाँनिर चाहिँ यो $2,000 $5,000 भनेर देखाएर हुन्छ। त्यो वालेट पनि फेक हो, उनीहरूले आफै बनाएको एउटा फेक वालेट हुन्छ। त्यति देखेपछि तपाईँहरू अब लोभिनुहुन्छ। र अर्को भनेको म्याक्सिमम यो चाहिँ के भने सपना देखाउने क्या, ड्रिम, सेलिङ ड्रिम क्या। के भन्छ भने एउटा एप छ, एउटा अर्निङ एप छ, तपाईँले त्यहाँनिर पैसा हाल्नुभयो भने यति कमाउनुहुन्छ, केही छैन, फोनमा हाल्नुहोस् मात्र र प्रिडिक्ट गर्नुहोस्, गेम प्रिडिक्ट गर्नुहुन्छ कि, होइन, वेदर प्रिडिक्ट गर्नुहुन्छ कि, अनेक थरी आउँछ यहाँनिर अर्निङ एप भनेर। र बसी तपाईँलाई ड्रिम्स देखाउँछ, पैसा डबल ट्रिपल हुन्छ भन्छ भने त्यो स्क्याम हो, सपना देखाउँछ, तपाईँलाई लोभ्याउँछ, यति कमाउन सकिन्छ उति कमाउन सकिन्छ भनेर। जसरी यो कोटेक्स मैले भने नि, तपाईँले कोटेक्सको एडहरू हेर्नुहोस् युट्युबमा, सबैमा यसरी तपाईँलाई लोभेर हुन्छ। कसैले गाडी किनेको, कसैले घर किनेको, यो मैले कोटेक्सबाट कमाएँ भनेर देखाउँछ, होइन, अनेक थरी कुरो देखाउँछ। यसरी सेलिङ ड्रिम्स, तपाईँलाई पैसा कमाउन सकिन्छ आरामले बसेर, केही गर्नु पर्दैन, सिर्फ अनुमान गर्ने, प्रिडिक्ट गर्ने भन्छ भने त्यो पनि स्क्याममै पर्छ। अब स्क्याम हो भनेर चाहिँ कसरी थाहा पाउने त? पहिलो कुरो त के हो भने ऱ्यान्डमली तपाईँलाई आएर कसैले कन्ट्याक्ट गर्छ, इन्भेस्ट गर्न चाहनुहुन्छ भन्छ भने त्यो स्क्याम हो। किन स्क्याम हो भने किनकि तपाईँले त्यहाँ इन्भेस्ट गर्नको लागि केही न केही त क्राइटेरिया तपाईँले मिट गर्नु पर्यो होला नि त, केही क्वालिफिकेसन, केही स्पेसिफिकेसन त हुनु पर्यो नि त तपाईँसँग। तपाईँ ऱ्यान्डमली एउटा दोकानदार हो, दोकानमा सामान बेच्नुहुन्छ भने तपाईँले पनि इन्भेस्ट गर्न पाउने, र म एउटा चाहिँ इन्भेस्टरै हो,
पैसा इन्भेस्टै गर्छु भने दुईटाले नै इन्भेस्ट गर्न पाउँछौँ भने त त्यो त सरासर जसलाई पनि उनीहरूले भिक्टिम बनाएको हो नि त। म इन्भेस्टर हो, मसँग नलेज छ यो फिल्डमा, 2-3 वर्ष मैले इन्भेस्ट गरिरहेको छु, मसँग पैसा छ, मैले कति पैसावालै मान्छे हो वा म भनौँ एउटा इन्भेस्टर हो, एउटा ठुलो कम्पनीको म सिइओ हो भने त मलाई आएर एप्रोच गर्छन् होइन, सर मेरो कम्पनी यस्तो यस्तो छ, तपाईँ एउटा ठुलो इन्भेस्टर हो, के मेरो कम्पनीमा इन्भेस्ट गर्न चाहनुहुन्छ, मसँग यस्तो यस्तो आइडिया छ, वा म एउटा फोरेक्स ट्रेडर हो, मसँग एउटा राम्रो स्किल्स छ, मसँग राम्रो स्ट्राटेजी छ, ट्रेडिङ प्लान छ, पैसा डबल गर्न सक्छु भनेर यसरी एप्रोच गर्छन् नि त। त्यो मान्छे चाहिँ इन्भेस्टर हुनु पर्यो नि त, ठुलो कम्पनीको सिइओ हुनु पर्यो, वा ऊ यस्तै कम्पनीहरूमा लगानी गर्ने मान्छे हुनु पर्यो। तर तपाईँ चाहिँ एउटा सानो दोकानमा काम गर्नुहुन्छ वा तपाईँ एउटा कुनै ठाउँमा काम गर्नुहुन्छ होइन भने तपाईँसँग चाहिँ किन पैसा माग्दैछ त? तपाईँ त पैसावाला मान्छे होइन, इन्भेस्टर पनि होइन, तपाईँले किन कन्ट्याक्ट गर्छ? तपाईँको एड्रेस भन्दा पनि तपाईँको तपाईँलाई जुन माध्यमबाट तपाईँलाई कन्ट्याक्ट गर्छ, तपाईँको फोन नम्बर, तपाईँको इन्स्टाग्राम, फेसबुक, टेलिग्राम, किन तपाईँलाई कन्ट्याक्ट गर्दैछ त? तपाईँ को हो र? तपाईँ इन्भेस्टर हो त होइन नि त? भनेपछि तपाईँको कुनै क्वालिफिकेसन स्पेसिफिकेसन नहेरिकन यसरी कन्ट्याक्ट गर्छ भने यो फर्स्ट स्टेप हो, यो स्क्याम हो भनेर। दोस्रो हो, अघि पनि मैले भनिहालेँ, बिग रिटर्न र इजी मनी भन्छ भने त्यो स्क्याम हो। केही गर्नु पर्दैन, 2000 दिनु, 24 घन्टामा 20,000 हुन्छ, यस्तो भन्छ भने स्क्याम हो। र केही गर्नु पर्दैन, तपाईँले 20 रुपियाँ, 10 रुपियाँ, 100 रुपियाँबाट स्टार्ट गर्नु मिल्छ। केही गर्नु पर्दैन, प्रिडिक्ट मात्रै गर्नुहोस्, आज पानी पर्छ पर्दैन, आज गर्मी हुन्छ कि हुँदैन, यो फुटबल म्याच छ, कसले जित्छ भनिदिनुहोस्, भइहाल्छ। मिल्यो भने मिलिहाल्यो, मिलेन भने पैसा जाँदैन भने पनि कति एप हुन्छ र तपाईँलाई त्यो देखाउँछ 20,000, 30,000, 40,000 भएको देखाउँछ र तपाईँले त्यो निकाल्नको लागि चाहिँ फेरि अब ट्याक्स तिर्नुपर्ने भनेर भनिन्छ लास्टमा। र यस्तो सबै स्क्याम हुन्। बिग रिटर्न र इजी मनी भन्छ भने त्यो पनि एउटा स्क्याम हो। अर्को के हुन्छ भने तपाईँलाई लट्री पर्यो, आइफोन पर्यो, तपाईँले 10 लाख जित्नु भएको छ, ऱ्यान्डमली सेलेक्ट गरेर को भन्छ करोडपतिबाट हो भन्छ कसैले है, अनेक थरीकै कुराहरू आउँछ। अनि तपाईँले त्यसलाई कन्ट्याक्ट पनि गर्नुहुन्छ, उसले के भन्छ भने तपाईँले त्यो पाउनको लागि जिएसटी वा ट्याक्स तिर्नुपर्छ, यति हो तिर्नु भन्छ, अनि पठाइदिन्छु भन्छ है। यो पनि सरासर स्क्याम हो। यदि तपाईँले 5 लाख कमाउनु भएको छ, मतलब यदि तपाईँले 5 लाख जित्नु भएको छ भने त्यही 5 लाखबाट काट्दैन त जिएसटी ट्याक्स होइन, किन मैले एक्स्ट्रा तिर्नु? अलिकति लोजिक पनि लगाउनुहोस् है। यस्तो भन्छ भने यो पनि एउटा स्क्याम हो। अर्को, कम्पनी रेगुलेटेड छैन। तपाईँले कुन कम्पनी हो भनेर सोद्धाखेरि उनीहरूले एउटा ऱ्यान्डमली एउटा कम्पनी भनिदिन्छन्, अनि तपाईँले गएर गुगलमा हेर्नुहुन्छ, अनि उनीहरूको वेबसाइट हुन्छ, राम्रो चटक्क बनाएको हुन्छ, अनि तपाईँ पत्याउनुहुन्छ। कतिपयले त हामी यो कम्पनी हो भनेर एउटा रेजिस्टर्ड कम्पनीको पनि दिन्छन्। त्यस्तो कुनै भन्यो भने तपाईँले यस्तो कम्पनीलाई पहिला कन्ट्याक्ट गर्ने, मलाई यसरी इमेल आएको छ, यसो भन्दैछ, यो हो कि होइन भनेर त्यसको सपोर्टमा तपाईँले मेल गर्नुहोस्। उनीहरूले रिप्लाई गर्छन्, होइन यो हामी होइन, यो स्क्याम हो भनेर भन्छ, किनकि उनीहरूको इमेजको सवाल चाहिँ उनीहरूले रिप्लाई गर्छन् नै। त्यसैले कम्पनी रेजिस्टर छ कि छैन त्यो पनि हेर्नुपर्छ। र अगाडिको मैले 3टा स्टेप भनिहालेँ, यो 3टा स्टेप छ भने त स्क्याम भइहाल्यो, यो कम्पनी सम्पनी हेर्ने काम पनि छैन यदि माथिको 3टा कुराहरू भन्छ भने। र अर्को, यो अलिकति अब रेसिस्ट साउन्ड पनि गर्न सक्छ, तर यदि तपाईँलाई जसले कन्ट्याक्ट गर्यो त्यसले चाहिँ इन्डियन एक्सेन्टमा बोल्छ भने त्यो 95% स्क्याम हो। ल अब कुनै साइकोलोजिकल प्रब्लम है, एउटा साइकोलोजिकल प्रब्लमहरू हुन्छन् जुनको कारणले चाहिँ तपाईँलाई मान्छेहरूले भिक्टिम बनाउँछन्, तपाईँलाई टार्गेट गर्छन्। तपाईँको के छ भने, तपाईँको साइकोलोजी के छ भने तपाईँ बिलिभ गर्नुहुन्छ यस्ता चिजहरूमा। के बिलिभ गर्नुहुन्छ? तपाईँ लकमा बिलिभ गर्नुहुन्छ। मेहनत नगरिकन नै पैसा कमाउन सकिन्छ, बाटोमा हिँड्दा हिँड्दै 1 बोरा पैसा भेटिन्छ, बाटोमा तपाईँले घर बनाउँदाखेरि खन्दाखेरि सुन भेटिन्छ, यस्ता चिजहरू तपाईँ बिलिभ गर्नुहुन्छ। र त्यही बिलिभ गरेर तपाईँलाई के लाग्छ भने यस्तो चिजहरू हुन्छ, मान्छेहरूले लोटरी किनेर बिना मेहनत पैसा कमाउन सक्छन् भने तपाईँको त्यो बिलिभ छ, त्यो बिलिभलाई पहिला हटाउनुहोस्। किनकि त्यस्तो हुँदैन। हार्डवर्क नगरिकन वा कुनै पनि सिप नसिकिकन पैसा कमाउन सकिँदैन। यो भगवानलाई भरोसा गर्नु ठिक हो, तर यो किस्मतले तपाईँलाई यसरी दिन्छ। मेरो किस्मत कति राम्रो, मलाई त 15 लाख परेछ होइन, मलाई त आइफोन परेछ, यसरी नसोच्दा हुन्छ। यिनीहरू सबै स्क्याम हो। यदि तपाईँको यस्तो सोच छ भने तपाईँ जस्तो मान्छे नै यिनीहरू स्क्यामरको टार्गेट हो। त्यसैले कुनै पनि चिज फ्रीमा होप नगर्नुहोस्। र एउटा कुरो तपाईँले जहिले पनि ध्यान राख्नुहोस्, कुनै पनि तपाईँलाई लट्री पर्यो, आइफोन पर्यो भने कसरी पर्यो त? मैले त केही पनि गरेको छु, न लट्री भरेको छु, न केही गरेको छु, कसरी पर्छ? अनि तपाईँलाई कसैले $5,000 $2,000 परेको छ भनेर वालेटमा देखाउँछ भने र उसले तपाईँलाई त्यो पैसा पठाउन सक्छ तपाईँको ब्याङ्क एकाउन्टमा भने उसले त्यो पैसा आफै किन राखिरहेको छैन त? तपाईँलाई किन दिन खोजिरहेको छ? वा ऱ्यान्डमली तपाईँलाई यति पैसा परेको छ भन्छ भने किन परिरहेको छ? कसैले तपाईँलाई फ्रीमा त्यत्तिकै, न तपाईँलाई चिन्छ न तपाईँले केही भन्नुभएको छ, तपाईँलाई ऱ्यान्डमली किन पैसा दिन्छ? जबकि पैसा भनेको यस्तो एसेन्सियल चिज हो अहिलेको दुनियाँमा। तपाईँलाई ऱ्यान्डमली कसैले $5,000 $2,000 किन दिन्छ? तपाईँले तिनीहरूलाई केही रिटर्नमा नदिकन, तपाईँले केही काम नगरिकन, तपाईँसँग कुनै तपाईँको सिप युज नगरिकन, तपाईँको हार्डवर्क युज नगरिकन त्यो पैसा तपाईँलाई किन
दिन्छ त्यो सोच्नुहोस् पहिला। र एउटा कुरो जहिले पनि हार्डवर्कमा बिलिभ गर्नुहोस्। मलाई पनि कतिजनाले मेसेज गर्नुहुन्छ, सर तपाईँले फोरेक्स ट्रेडिङ गर्नुभएको धेरै भयो होला, तपाईँलाई म यति पैसा दिन्छु, हामी आदि गरौँ न भन्नुहुन्छ। यस्तो कहिले पनि नसोच्नुहोस् क्या। अरूले कमाएर दिन्छ भनेर सोच्ने होइन, आफूले चाहिँ कसरी कमाउने, त्यो सिप आफूले कसरी बनाउने, आफू चाहिँ इन्डिपेन्डेन्ट कसरी हुने। जहिले पनि अरूमा भर परेर भएन क्या। जे पनि अरूले देशमा रोजगारी पाएन, विदेश जाने होइन सजिलो भएको छ, अरूमा डिपेन्डेन्ट भएको छौँ क्या हामी धेरै नै। त्यसैले यो चाहिँ यस्तो चिजबाट चाहिँ बाहिर निस्किनुहोस्। र लास्टमा म के भन्न चाहन्छु भने, यदि तपाईँ स्क्याम हुनुभएको छ भने नि त्यो स्क्याम हुनुमा तपाईँकै दोष छ। किनकि तपाईँ लालचमा फस्नुभयो। तपाईँलाई यति पैसा तपाईँलाई परेको छ भनेर तपाईँलाई भन्यो र 15 लाख जितेको छु, जब यति ट्याक्स दिँदा के हुन्छ र भनेर तपाईँले त्यसलाई हालिदिनु भयो लालचले। र अर्को लालच तपाईँ केमा फस्नुभयो भने, कसैले तपाईँलाई 2000 हाल्दाखेरि 24 घन्टामा 20,000 हुन्छ भन्यो भने तपाईँले त्यस्तो लालच पनि फस्नुभयो। जम्मै 2000 हालेर मैले त 20,000 कमाउनु 24 घन्टामा भनेर तपाईँ लालचमा फस्नुभयो। तर कसरी चाहिँ 2000 20,000 हुन्छ 24 घन्टामा त्यो सोच्नमा चाहिँ तपाईँले दिमाग खर्च गर्नु भएन। त्यही भएर यो भिडियो तपाईँहरूले आफ्नो साथीहरूलाई, आफ्नो आफन्तलाई पठाउनुहोस् ताकि उनीहरू यस्तै स्क्यामबाट बचुन्। नेपाल अहिले यो स्क्यामरको इजी टार्गेट भएको छ। आए दिन कोही स्क्याम भएको भन्ने म न्युज सुनिरहेको हुन्छु। ग्रुपमा पनि मेरो जुन टेलिग्राम ग्रुप छ त्यहाँनिर पनि म म्याक्सिमम मान्छेहरूले यो कुरा गरिरहेको सुन्छु, यति स्क्याम भयो उति स्क्याम भयो भनेर। त्यही भएर एकदम ध्यान दिनुहोस् र एकदमै लालची बन्न छोडिदिनुहोस्। बिलिभ इन हार्डवर्क नगरिकन र आफूसँग कुनै स्किल नभइकन पैसा कमाइँदैन। यदि त्यो बिना इजिली तपाईँले केही गर्नु पर्दैन, पैसा मात्र दिनुहोस् वा यसो गर्नुहोस्, प्रिडिक्ट मात्र गर्नुहोस् भरे के हुन्छ भोलि के हुन्छ भनेर प्रिडिक्ट मात्र गर्न लाउँछ र यतिमै इजी मनी पैसा कमाइन्छ भने त्यो स्क्याम हो।